आदरणीय श्रोताहरू नमस्ते। तपाईहरुलाई यो उपायला पोडकास्टमा हार्दिक स्वागत गर्दछु। म कमल ढकाल। यहाँ व्यक्त विचारहरू मेरा आफ्ना निजी विचारहरू हुन्, काम गर्ने संस्थाको यिनीहरूले प्रतिनिधित्व गर्दैनन्। यति भन्दै आजको कार्यक्रममा बुद्ध दर्शनकै सिलसिलाको क्रममा बुद्ध दर्शन कसरी विभाजित भयो र यसका तीनटा आँगाहरू हिनयान, महायान र वज्रयान के हुन्, यिनीहरूको समानता के हो र फरक के हो, हामीले आज त्यो बारेमा बुझ्नेछौँ। मैले विगतका एपिसोडहरूमा तीनटा एपिसोडहरूमा बुद्ध दर्शनको परिचय, 4 आर्य सत्य र अष्टाङ्गिक मार्ग 8 फोल्ड पाथ, 4 नोबल ट्रुथ र इन्ट्रोडक्सन अफ बुद्धिज्म भनेर 3 किसिमले चाहिँ एपिसोड बनाएको थिएँ र आजको लगभग अन्तिम जस्तो पछि फेरि आउँला। तर यसलाई टुङ्ग्याउँदा अब त्यसो भने बुद्धका दर्शन हामीले पढिसके पछाडि अहिले संसारमा फैलिएका मुख्य 3 आँगाहरू कसरी विभाजित भयो, बुद्ध जस्तो दर्शन कसरी विभाजित भयो, यसको एउटा सानो रोचक कथा हेरौँ है त। बुद्धकै समयमा पनि हामीलाई लाग्छ बुद्धका पालामा त सबै इन्लाइटेन थिए, त्यसो होइन। बुद्धका सारिपुत्र, आनन्द, महाकश्यप केही यस्ता चाहिँ अनुयायीहरू इन्लाइटेन थिए, तर सबै थिएनन्। त्यो बेला बुद्धले सबैलाई मिलाएर राख्नुहुन्थ्यो। कहीँ झगडा भयो भने सारिपुत्र अथवा बुद्ध आफै गएर त्यहाँ मिलाउनुहुन्थ्यो। एउटा यसको रोचक कथा पनि छ। यो मध्यम निकायको 48 सूत्रमा तपाईँले हेर्नुभयो भने त्यहाँ कोसम्बिया भन्ने ठाउँमा एकचोटि के भइदिएछ भने भिक्षुहरू एकदमै झगडा गरेछन्। अब झगडा भिक्षुहरू कस्तो कुरामा भने शौचालय जाने पानी अगाडि जानेकाले चाहिँ भ्याइदिँदो रहेछ। त्यस पछाडि चाहिँ त्यो सानो शौचालयको पानीको लागि लिएर हानाहान, त्यहाँ ढुङ्गा हानाहान, एउटाले अर्कालाई हान्ने, बोल्दै नबोल्ने, त्यो महिनौँ दिनसम्म त्यस्तो भन्ने बुद्धले थाहा पाएर बुद्ध आफै त्यहाँ आएर र ती भिक्षुहरूलाई चाहिँ विभिन्न दृष्टान्त दिँदै कसरी करुणा जगाउने, कसरी मनले पनि अरूलाई दुःख दिने, शरीरले, वचनले, त्यहाँबाट सुरु भएको कहानी हुन्छ। बुद्धले वास्तवमा एकैचोटि सबै अभिधम्म त्रिपटक हाम्रो चाहिँ श्रीकृष्णले भने जस्तो एकैचोटि खर्र भन्नुभएको छैन। विभिन्न ठाउँमा विभिन्न समयमा विभिन्न मान्छेलाई विभिन्न ज्ञान दिनुभएको छ। त्यसैको सारांश हो हाम्रो यो त्रिपुटक। त्यस पछाडि अब बुद्धले जब महापरिनिर्वाण प्राप्त गर्नुभयो कुशीनगरमा, अब त्यसरी समष्टिगत राखेको चाहिँ एउटा धर्ममा अभियसली त्यसमा विभिन्न किसिमका मनमुटाव, अब को ठुलो म ठुलो, मैले यो मान्ने कि नमान्ने, एकातिर छ भने अर्कोतिर समय परिवर्तन हुँदा बुद्धको दर्शनै छ एभ्रिथिङ इज इम्पर्मानेन्ट, हरेक चिज परिवर्तन हुन्छ भनेपछि त बुद्ध दर्शन पनि त परिवर्तन हुने भयो। यसले आफैले त्यही दर्शनलाई भन्छ भनेपछि अनि त्यस पछाडि एकदमै हार्ड नियमहरू थिए। बुद्ध दर्शनमा वास्तवमा साह्रै नै त्यो बेलाको समयअनुसार चाहिँ टफ रुलहरू थिए, जुन समयअनुसार चाहिँ अब तिनलाई अवलम्बन गर्न पनि गाह्रो थियो। अब अवलम्बन गर्दा कुनलाई गर्ने कुनलाई नगर्ने भन्ने पनि विवाद त्यत्तिकै रह्यो। र पहिलो सङ्गति बुद्धका पालामा पनि यी बुद्धले पाली भाषा बोल्नुहुन्थ्यो, तर कहीँ लेखिएका थिएनन्। कसैले केही किताब लेखेको थिएन, स्मृतिको आधारमा एउटाले अर्कालाई सम्झेको आधारमा मेमोरीमा आधारित चाहिँ यो शिक्षा थियो, जसलाई हामीले श्रुति ग्रन्थहरू भनिन्छ। र पहिलोपटक बुद्धको मृत्यु भएको लगभग 483 ईसा पूर्वमा बुद्धले महापरिनिर्वाण प्राप्त गर्नुभयो र त्यसको चाहिँ 3 महिना पछाडि पहिलो महासङ्गति यो राजनाथ भन्ने ठाउँमा एउटा गुफामा महाकश्यपले चाहिँ सभापतित्व गरेर पहिलो सङ्गति चाहिँ बुद्धको महापरिनिर्वाणपछि अब के गर्ने कसो गर्ने भनेर पहिलो सङ्गति त्यहाँ भयो। र त्यहाँ पहिलो काम के भयो भने बुद्धले बोलेका वाक्य वचनहरू खास गरी विनय पिटकको चाहिँ त्यहाँबाट सुरु भएको छ। अब सबै मान्छेहरूलाई चाहिँ सिलेक्टेड गरेर विभिन्न त्यहाँ हजारौँ मान्छेहरू बोलाएर कसले भनेको ठिक हो कसले होइन भनेपछि महाकश्यप बुद्धका साक्षात् शिष्य त्यहीँ थिए। भनेपछि सुरु नै कहाँ हुन्छ 10 आया भर मैले सुनेको थिएँ, कसैले केही भन्यो भने त्यो साँचो हो कि होइन भनेर चाहिँ बुद्धका शिष्यहरूले त्यसलाई प्रमाणित गर्नुहुन्थ्यो। त्यसरी चाहिँ पहिलो पटक चाहिँ के भयो भने यो महासङ्गतिले चाहिँ बुद्धका नियमहरू, बुद्धका पालामा बनाइएका नियम नीतिहरूलाई चाहिँ एकै ठाउँमा राखेर एउटा चाहिँ समगायन गरी त्यस पछाडि सबैले एकैचोटि मेमोराइज गर्ने, कसरी मेमोराइज गर्ने, कसरी छोटो बनाउने, यो एउटा प्रचलन सुरु भयो। यो त्यो बेलाको चाहिँ यो उसमा अजातशत्रु भन्ने त्यो भारतमा अथवा त्यो बेलाको वैशाली ठाउँमा यस्तो त्यो पहिलो पटक त्यसरी चाहिँ सूत्रबद्ध गर्ने भन्नाले लेखेर सूत्रबद्ध होइन कि सम्झेर सूत्रबद्ध गर्ने काम भयो। त्यो चाहिँ 6-7 महिना चलेको मानिन्छ। भनेपछि त्यति कठोर नीति नियम बनाएर त्यसै एकदमै मेहनत लगाएर त्यसलाई बनाएको थियो। र त्यसको
समयअनुसार चाहिँ बुद्ध दर्शन त्यस पछाडि बिस्तारै बिस्तारै एक किसिमले एकदमै लो अवस्थामा बुद्ध दर्शन चाहिँ साह्रै नै घट्दै गएको। अब सिद्धिएकै अवस्था भनेको चाहिँ पहिलो सङ्गति पछाडि भइदियो के भने अब बुद्धका त एकदमै कठोर नियम थिए। घाम अस्ताएपछि खाना हुन्थेन, सङ्ग्रह त केही पनि गर्न हुन्थेन, जसले जति दियो त्यति नै भिक्षा मागेर चाहिँ जीवनयापन गर्न पर्ने थियो। जब त्यो पहिलो सङ्गति भयो अनि त्यस पछाडि भिक्षुहरूले आफ्नो आफ्नो नियम पालना गर्न थाले। त्यस पछाडि समयअनुसार चाहिँ अब कसैले के भन्न त होइन हामीले चाहिँ त 2 छाक पनि खान पाउनुपर्छ। अब हुँदा के भयो भने हामीले त स्टोर पनि गर्न पाउनुपर्छ, अथवा किनभने भोलिको देला भन्ने त आश छैन नि त। भनेपछि त्यो सबभन्दा इम्पोर्टेन्ट त्यहाँ नुन थियो। कतिपय भिक्षुले के भने त्यो नुन चाहिँ हामीले चाहिँ भोलि पर्सिलाई नै राख्न पाउनुपर्छ, बरु खाना त दिएदेला नि तर नुन चाहिँ चाहियो भनेर नुन चाहिँ सङ्ग्रह गर्ने। अब घाम अस्ता पछाडि खान पाउने नियम। र अब कहिलेकाहीँ के छ भने दिनमा एकचोटि मात्रै भिक्षा माग्ने चलन थियो, 2 चोटि पनि माग्न पाउनुपर्छ। यस्ता कुराहरू उठ्दै गए। अब समय सान्दर्भिक पनि थियो, मान्छेले दिन छोड्या होलान्, खाना नपाइने अवस्था पनि भएको कारणले पनि थियो। यसरी यी कुराहरूले बिस्तारै बिस्तारै मान्छेहरूमा मनमुटाव हुन थाल्यो। त्यसले त यो हाम्रो विनय पिटकका 10वटा चाहिँ जुन रुल थिए ती मानेनन् भन्ने भयो। एकले अर्कालाई दोष आरोपण बढ्दै गयो। र त्यसलाई मिलाउन र अझै पनि त्यसलाई परिमार्जित गर्नलाई दोस्रो महासङ्गति चाहिँ भयो। दोस्रो महासङ्गति भएको छ यो वैशालीमा। वैशालीमा चाहिँ यो र दोस्रो महासङ्गति वैशालीमा चाहिँ 100 वर्ष पछाडि 383 ईसापूर्वमा वैशालीमा भएको महासङ्गतिमा सावकामी भन्ने चाहिँ एउटा भिक्षुले चाहिँ त्यसलाई नेतृत्व गरे। र यसमा अब विनय पिटक र सुत्त पिटकलाई पनि त्यसमा समातियो। त्यहाँ बुद्धका सूत्रहरू नीति नियमलाई चाहिँ एकै ठाउँमा गाएर समगायन गरेर अझै सूत्रबद्ध गरेर यो हो कि होइन भनेर धेरैजनाले पहिलो काम त त्यो प्रमाणित गर्ने भयो। दोस्रो काम के भयो भने यी भिक्षुले आफ्ना आफ्ना नियम बनाएका जे जति थिए त्यो सङ्गतिले के गरिदियो भने क्यान्सल गरिदियो। हुँदैन, यहाँबाट हामी चाहिँ अब बुद्धको नीति नियमबाट 1 डिग्री पनि तलमाथि गर्न पाइँदैन, 1 अंश पनि हामी तलमाथि गर्न पाइँदैन। झन् त्यो नियमलाई चाहिँ अलिकति फुकालो बनाउनु छ, त्यो झन् कडा बनाउन थाले। कडा भन्नाले पनि जे छ त्यही मान्ने त्यो सङ्गतिको निर्णय भयो। त्यो सङ्गतिबाट त्यहाँ 2 किसिमका मनमुटाव देखिए। एउटा स्थिरवादी भनिन्छ, त्यही भएर त्यहाँबाट थेरावाद आयो। स्थिरवादी जे छ त्यसैमा स्थिर रहने बुद्धको दर्शनमा। अर्को महासाङ्गिक भनेको अर्थ समयअनुसार त्यसलाई चाहिँ परिवर्तन गर्न पर्ने, समयअनुसार परिवर्तन गर्ने ती विनयपुटका कुराहरू अथवा सिलका कुराहरू भन्ने चाहिँ 2 खेमा वास्तवमा दोस्रो सङ्गतिबाट वैशालीमा भएको महासङ्गतिबाट सुरु भयो। अब हुँदा 2टा पक्ष चाहिँ के भयो भने झगडा गर्ने, एउटै अर्कालाई हेप्ने। अब त्यही भएर त्यो थेरावादी भयो र यता महायानले चाहिँ यो महासाङ्गिकले आफूलाई महायान भन्न थाल्यो। हामी त यो महायान त झन् ठुलो यान हो। त्यो थेरावादलाई के भन्न गर्छ हिनयान, यो त निम्न वर्गको। किनभने त्यस पछाडि चाहिँ त्यसको अर्को कारण पनि दार्शनिक पक्ष के थियो भने त्यहाँ एउटा क्वेसन के उठ्यो भने बुद्ध जस्तो मान्छेसित एकदमै करुणा सबै प्राणीले चाहिँ इन्लाइटेन प्राप्त गर्छ, उहाँको धेरै समय लाएर आफू इन्लाइटेन हुनुभएको छ। अब यो थेरावाद अथवा स्थिरवादीहरू यिनीहरू आफ्नो मात्रै इन्लाइटेन खोज्ने, म मात्रै अर्हत हुँ भन्ने चाहिँ त्यो जुन कन्सेप्ट थियो, मान्छेले के सोध्न थाल्यो होइन यहाँ त आफू इन्लाइटेन हुने, समाजमा दुःख व्याप्त हुने हो भने त्यसले काम गरेन। त्यही भएर करुणा पनि अरू मान्छेलाई पनि इन्लाइटेन नभइकन आफू इन्लाइटेन भएर काम हुँदैन भन्ने दार्शनिक पक्ष पनि आयो है। त्यो नीति नियम पालना गर्न चेन्ज गर्छ मात्रै होइन कि फिलोसफिकल पोइन्टहरू यहाँबाट आउन थाले। अनि आत्मा के हो, जीवन के हो, यस्ता क्वेसनहरू फेरि पनि एराइज हुन थाले। र अनि त्यस पछाडि चाहिँ त्यसलाई चाहिँ त्यो दार्शनिक पक्षलाई चाहिँ करुणालाई प्रायोरिटी दिएर अरू जीवहरूको पनि, अरू मानिसहरू पनि इन्लाइटेन भइसके पछाडि पनि आफू इन्लाइटेन हुने, अथवा चाहिँ सबैलाई एकैचोटि इन्लाइटेन गर्ने, समूहमा इन्लाइटेन हुन सक्ने एउटा पक्ष अथवा एउटा विचारधारा निर्माण भयो, जसलाई चाहिँ बोधिसत्व भनिन्छ भने यताबाट अरहत भयो, अरहन्त भयो। यसरी चाहिँ 2टा हाँगा त्यहाँबाट दार्शनिक रूपमा फाटे। र चाहिँ अब यो महायानीहरूले के गर्न थाल्यो, अलिकति खुकुलो बनाउने, समयअनुसार चाहिँ परिवर्तन गर्न थाल्यो भने थेरावादहरू स्ट्रिक्टली अझै पनि बुद्धकै नीति नियममा 1 सरोखा लाउने, 1 सरोखा खाने एकदमै हार्ड रुलहरू
त्यो चाहिँ स्थिरवादी, जसलाई थेरावाद भनिन्छ। अब त्यहाँसम्म पनि ठिकै थियो, तर अब भइदियो के भने यो बुद्ध दर्शन चाहिँ त्यस कारणले हराउँदै हराउँदै गएको थियो, नीति नियमहरू कठोर बन्दै गएको थिए र त्यसको अर्को लगभग 283 255 भने पछाडि 383बाट 255 त्यस्तै 85-100 वर्ष पछाडि 255मा राजा अशोकको पालामा, मयूरवंशी राजा, यो राजा अशोकको पालामा पटलीपुत्र भन्ने ठाउँमा तेस्रो महासङ्गति भयो। त्यस्तै फेरि चाहिँ जम्मा भए र अब त्यहाँ दुई फ्याक्ट परिसकेका थिए र यहाँ के भयो भने अब यो अशोकले बुद्ध दर्शन संसारभरि फैलाउनलाई अथवा बुद्ध दर्शन अहिलेको अवस्थामा जे छ त्यसमा ल्याउनलाई विभिन्न चाहिँ स्कलरहरूले आफ्ना ग्रन्थ लेखे, दर्शनका कुराहरू गरे। त्यो आफ्नो ठाउँमा छ। नागार्जुन, शान्तिदेव, विमलकीर्ति यस्ता कति छन्, असङ्ग, वसुबन्ध, यस्ता कति नाम, अनगिन्ती नाम छन्, उनीहरूका कृति छन्। तर साँच्चै नि त्यही भएर थ्योरी र प्र्याक्टिकल फरक कुरा हो भने कुरो संसारभरि फैलाउनलाई राजा अशोकले जस्तो बुद्ध दर्शनमा कन्ट्रिब्युसन गरेको कोही पनि छैन। र भइदियो के भने राजा अशोकले कालिङ्गा गुहार 261 BC 261 ईसापूर्व भनेको अर्थात् त्यस्तै 50-55मा चाहिँ 55मा चाहिँ तेस्रो महासङ्गति भएको थियो। 61 भनेको त 10 वर्ष अगाडि उनले के गरेका थिए भने ठुलो युद्ध लडे। त्यो उनी महासम्राट थिए, त्यो भारतीय महादेवको ठुला सम्राट। यस्तो युद्ध लडे, त्यसमा 10,000 मान्छेको ज्यान गयो, छेदबित्त भयो। तिनले युद्ध त जिते, सम्पत्ति अथाह भयो, किनकि भारतवर्षमा यति धेरै सम्पत्ति थियो कि इन्डियाले त्यो भारतवर्षको सम्पत्ति लुटेर अहिलेसम्म इङ्ल्यान्ड चाहिँ धनी भएको कारण त्यो एउटा पनि हो। त्यो मैले भनेको छैन, यो काङ्ग्रेसाईको चाहिँ, र त्यो एउटा कारण पनि हो भने अशोकसित यति धेरै सम्पत्ति थियो, तर तिनभित्र एउटा करुणा जागो, जुन हत्या हिंसा देखेकाले, र उनी चाहिँ आफूले बुद्ध मार्गी भए। वास्तवमा तिनी पहिला सनातन हिन्दू मार्गी राजा थिए र बौद्ध धर्म अँगालिसके पछाडि उनले आफ्नो सारा सम्पत्ति बौद्ध धर्ममा, स्पेसल्ली सङ्घको निर्माणमा, सङ्घ शुद्धिका लागि, विनय पिटक, अब यो बुद्धम शरण गच्छामि, धर्मम शरणम गच्छामि र सङ्घम शरण गच्छामि, तीनटा त्रिज्वल छ, तीनटा मणिमध्ये यिनले सङ्घलाई एकदमै परिष्कृत गरेर त्यसलाई शुद्ध पार्ने काममा लागे र संसारभरि आफ्नो सम्पत्ति खर्च गरेर बिहारहरू बनाउने। उनले 64,000 भन्दा बढी बिहार बनाए र राजा अशोकले 84,000 स्तूपहरू विभिन्न ठाउँहरूमा बनायो भनिन्छ। त्यति धेरै चाहिँ बुद्धको सङ्घ अथवा स्तूप बनाएको सायद अहिलेसम्म कसैले पनि छैन। र तर त्यहाँ एउटा कुरा के भयो भने अब राजा अशोकले चाहिँ आफ्नो सम्पत्ति, त्यहाँ पनि अर्को कारण के छ भने आफ्नो सम्पत्ति लगाइसकेपछि धेरै मान्छेहरू त्यत्तिकै बुद्ध दर्शन अपनाउने, किनकि त्यो राजाको सम्पत्ति छ, त्यो सम्पत्ति लिन पाइन्छ भन्ने कुरा भएका। त्यस पछाडि यो लोभ लालचमा पाएर मान्छे साँच्चै नै अरहत हुन, त्यो निर्माणका लागि, दुःखबाट मुक्त पाउनेका लागि होइन कि अब सम्पत्तिको लालचमा पनि मान्छेहरू चाहिँ बुद्धिस्ट हुन थाले र उनले चाहिँ त्यो महासङ्गतिबाट 60,000 मान्छेहरूलाई चाहिँ त्यो बुद्धको सङ्घबाट निकाले। त्यस पछाडि अब निकालेका मान्छेहरू चाहिँ यता अर्कै पन्थ बनाउन थाले, आफ्नै बाटो बनाउन थाले र अब अशोकले प्रायः यो थेरावाद बुद्धिज्मलाई चाहिँ आफ्नो चाहिँ पकड बनाए। जहाँ श्रीलङ्का छ उनले लुम्बिनीमा नै अशोक स्तम्भ बनाए र त्यस पछाडि उनका छोरा महेन्द्र अथवा महिन्दा भनिन्छ र सङ्गमित्ता उनकी छोरी, दुइटै अरहन्ती। सायद पहिलो बुद्धको महापरिनिर्वाण पछाडि पहिलो चाहिँ भिक्षुनी बनेर अरहन्त बनेकी चाहिँ उनकी छोरी हुन्, सङ्गमित्ता भन्ने। उनले चाहिँ छोरालाई छोरीलाई चाहिँ कहाँ पठाएर, इन्डिया पहिला श्रीलङ्का पठाएर श्रीलङ्काको चाहिँ देवनामणि राजालाई चाहिँ सुनाएर बुद्धको कथा, उनी पनि बुद्ध मार्गी भइसके पछाडि सबैभन्दा धेरै पहिलो बुद्धको भारतबाट गएको भनेको श्रीलङ्का हो र त्यसमा उनका छोरा र छोरीले एकदमै ठुलो काम गरेका छन्। र त्यस पछाडि विभिन्न भिक्षुहरूलाई उनीहरूले तिब्बत, यता बर्मा, भियतनाम यतातिर यिनीहरूले पठाएर अनि बुद्ध धर्मको संसारबाट विभिन्न चरणमा चाहिँ
पार गरेको छ। अनि भइदियो के भने अब यसरी एकातिर 60,000 ती भिक्षुहरूलाई चाहिँ सङ्घबाट निकाले, अर्कोतिर त्यही मनमुटाव सुरु भइराखेको छ, एकदमै कठोर नियम। अब समय परिवर्तन हुँदै खाल्यो, मान्छे अलिकति आधुनिक हुन थाले, अब दान पनि त्यति आउन छोड्यो, त्यसरी मान्छेले दिन पनि छोडे। अनि त्यस कारणले गर्दा यो महायानको सुरुवात भयो। यो महायान सुरुवात गर्नमा अब महायानको चाहिँ अब त्रिपिटकलाई मुख्य आधारमा नि थेरावाद छ, विनय पिटक, सुत्त पिटक, अभिधम्म पिटक। यसलाई आधार मानेर तर अलिकति परिमार्जन गर्ने हठ सूत्र, लोटस सूत्र, महापर्चा पारमिता, यो यस्ता कुराहरूलाई चाहिँ बढी प्रायोरिटी। यहाँ अब करुणालाई, अब छ परमितालाई चाहिँ बढी प्रायोरिटी दिने, दानशील, धैर्य, शान्ति, होइन, यस्ता कुराहरू चाहिँ प्रज्ञा, यी कुराहरूलाई चाहिँ प्रायोरिटीमा राखेर, करुणालाई प्रायोरिटीमा राखेर चाहिँ महायान सुरु भयो। मुख्य कारक महायानको चाहिँ नागार्जुनलाई मानिन्छ। उनको मूल माध्यमकारिका महायानको दर्शन हो। त्यहाँ चाहिँ चतुष्कोटी सत्य छ, यो वस्तु छ, वस्तु छैन, वस्तु छ पनि छैन पनि, यसरी वस्तुलाई हेरी नजर छ, फिलोसफीकै। त्यहाँ हामी कुनै दिन छलफल गरौँला। तर अब यसले सजिलो एउटा के बनाइदियो भने समयअनुसार परिवर्तन हुन सक्न पर्छ भन्ने कुरा चाहिँ महायानले सिद्ध गरिदियो र यो शून्यतालाई बढी जोड दियो यता महायानमा। यतातिर स्टिल थेरावादमा के छ, यो इम्पर्मेनेन्सलाई चाहिँ बढी जोड दिइन्छ, हरेक कुरा इम्पर्मेनेन्ट छ भने। तर यतातिर अलि बढी शून्यतालाई बढी जोड दिएर बनाइन्छ। त्यस पछाडि धर्मकीर्ति जस्ता 7औं शताब्दीमा उनले चाहिँ दर्शनै एकदमै राम्रो दर्शन बनाए। असङ्ग, उनका भाइ वसुबन्ध भन्ने, वास्तवमा ती वसुबन्ध र असङ्गले पनि यो महायानको चाहिँ सुरुवात गरेका मानिन्छ। र अब चाहिँ यो एकदमै आफू मात्रै चाहिँ इन्लाइटेन हुँ भने आफू मात्रै बाँचौँ, अथवा भन्न खोजेको चाहिँ व्यक्तिगत केन्द्रित चाहिँ बुद्धिज्म अब चाहिँ के भयो, समाज केन्द्रित बुद्धिज्म भयो। समाजमा सबै मान्छेलाई चाहिँ बुद्धको दर्शन बाँध्ने, यो मोर अर्कालाई सर्भिस गर्नलाई, सेल्फ गर्नलाई बढी सेन्टर चाहिँ महायान सुरु हो। विशेष गरी धर्मकीर्ति र नागार्जुनमा यसको मुख्य जोड पाइन्छ उहाँका कृतिहरूमा। अब वज्रयान कहाँ भयो, वज्रयान कहाँ, अब किन यहाँ फेरि कसरी भन्छ। अनि अब यिनीहरूले के दोष लाउन थाल्यो भने यो हिनयानलाई चाहिँ तिमीहरूको त निम्न वर्ग, हिन भनेको तल, यान भनेको जहाज, जसले चाहिँ यो निम्न वर्गको जहाज, महान यान, यसमा चढेको त उतिखेरै अब छिटै पुगिन्छ इन्लाइटेनतिर भन्ने, यसरी एकाकामा दोषारोपण पनि भयो। अनि यिनीहरूले के आइडिया निकाल्यो भने त्यसो भने चाहिँ यो त बुद्धले सिकाउँदै नसिकाएको बाटो तिमीले किन अपनाऊ त, यो करुणालाई चाहिँ बुद्धले, करुणा त हो तर यसरी चाहिँ बुद्धले चाहिँ भनेका ठ्याक्कै कुराहरू त होइनन् भन्दाखेरि उनीहरूको तर्क के छ भने यो ज्ञान, बुद्धले चाहिँ दिएको ज्ञान धेरै समयसम्म राइट मान्छे नभएकाले चाहिँ त्यो उपलब्ध थिएन, नागालोकमा गएर बसेको थियो। अब यी विभिन्न किम्वदन्ती छन्। त्यस पछाडि चाहिँ किनकि त्यो बेला राइट मान्छे बुद्ध पछाडि अर्को मान्छे भएन भन्ने यिनीहरूको कथा छ। खैर जेसुकै होस्, मलाई महायान र वज्रयान बढी पनि झुकाव छ, त्यसले गर्दा पनि म बायस हुन सक्छु। महायानका कुराहरू हाम्रो लाइफमा अलि बढी व्यवहारिक छन्, अहिलेको आधुनिक विज्ञानसँग धेरै मेल खाने, किनकि त्यति धेरै कठोर नियमहरू अहिलेको समयअनुसार चाहिँ निभाउन पनि गाह्रो छ। र अब आयो वज्रयान, गुरु पद्मसम्भव, अथवा जसलाई चाहिँ हाम्रो तिब्बतीयन भाषामा रिम्पोचे भनिन्छ। यो बुद्ध दर्शन अहिले साँच्चै नै असम्म तरिकाले पश्चिमतिर अरू दर्शनभन्दा बढी फैलाएको छ, किनभने यसमा विभिन्न तान्त्रिक मेथडहरू, मन्त्र तन्त्र, यो विभिन्न विधि छन्। अब विधि नभएको चिज सामान्यतया कोरा मात्रै थ्योरी भनौँ भने कता कता कामै लागे पनि त्यो ब्रेनले चाहिँ झ्याप्पै एक्टिभ त्यसले टिप्दैन कि, मान्छेलाई केही न केही गरिराख्न पायो भन्ने मान्छेको मेन्टल अवस्था छ, मनको स्वभाव त्यस्तो छ। त्यो मनको स्वभावलाई जानेरै तन्त्र मन्त्र यस्ता विधिहरू चाहिँ अब वज्रयानमा सुरु हुन्छ। 10औं 12औं शताब्दीमा गुरु पद्मसम्भव पद्म कमलको फुलबाट उत्पत्ति भएको मानिन्छ उहाँ गुरुलाई, रिम्पोचे। र उहाँले चाहिँ अनि त्यस पछाडि तिब्बतमा गएर यसको कहानी छ। अब पद्मसम्भवको ओरिजिन पछि कहाँ एउटा पोखरीमा कमलको फुलमा देखेर राजाले लगेर पालेर विभिन्न कथाहरू छन्। र उहाँले चाहिँ एकदमै गुप्त रूपमा लुकाइएको चाहिँ त्यो ज्ञानलाई ल्याउनु भयो भने चाहिँ यहाँ जहाँसुकै हरेक सम्प्रदायले त्यस्तै भन्छ आफ्नो ज्ञानलाई चाहिँ अथेन्टिक मान्नका लागि। खैर जेसुकै होस्, अब पद्मसम्म पछाडि के भइदियो भने अब यो वज्रयान उहाँले चाहिँ नेपालको चाहिँ दक्षिण कालीतिर गएर कहीँ ध्यान गरेर अनि तिब्बतमा गएको किम्वदन्ती छ। त्यस कारणले पनि वज्रयान भन्ने बित्तिकै हामी नेपालीलाई अलिकति बढी अपनत्व जस्तो फिल हुनसक्छ।
वज्रयानमा यो सनातन जस्तै तारा यो डाकिनी यस्ता देवीहरूको चाहिँ कल्पना छ, मन्त्र तन्त्रको कल्पना छ, माला जप्ने मन्त्र जप्ने यस्ता कुराहरूको चाहिँ त्यहाँ अब विधिवत रूपमा चाहिँ सुरुवात गरियो। र महायान अब यो वज्रयानमा पनि विभिन्न सम्प्रदाय छन्। निगमा अन्तर्गतको सबभन्दा पुरानो यो डक्चेन भनिन्छ। त्यो वास्तवमा मैले धेरै प्र्याक्टिस गरेँ, अथवा एउटा रिम्पुचेसित अथवा गुरुसित मैले 2 वर्ष जस्तो अनलाइन रूपमा धेरै कुरा सिक्ने मौका पाएँ। अब त्यसमा गेलगुत काग्यो भन्ने, अब यो गेलुग भन्ने चाहिँ हाम्रो दलाइ लामाको सम्प्रदाय हो। यिनीहरूले बढी स्कोलास्टिक एक्टिभिटीलाई चाहिँ बढी प्राथमिकता दिन्छन्। शास्त्रहरू अध्ययन गर्नु, तर्कशास्त्र गर्नु। त्यही भएर युनिभर्सिटीहरूमा विभिन्न ठुल्ठुला यो शैक्षिक संस्थाहरूमा एकाडेमिक इन्टेलेक्चुअल डिस्कसनमा यो गेलगु अथवा दलाइ लामाको सम्प्रदायको बढी हावी छ, किनकि तिनीहरू तार्किक छन्, त्यत्तिकै अध्ययन गर्छन् भने। अब यता यो काग्गु अन्तर्गत अथवा कग्गु अन्तर्गतको मिलारेपाको चाहिँ यो एउटा ब्रान्च, अब सुरुवाती नि मिलारेपालाई मानिन्छ। त्यहाँ चाहिँ यो काइन्ड अफ फकिर जस्तो एक्लै लामा छ, अथवा त्यो कर्मपा के भन्छन् यिनीहरूको नाममा, यसरी चाहिँ डुलन्ते जस्तो। त्यो चाहिँ साधनाबाट, एकदमै कठोर साधनाबाट प्राप्त हुने चाहिँ त्यो इन्लाइटमेन्ट हो। र अर्को निङ्मा अन्तर्गतको यो चाहिँ डक्चेन भनिन्छ। यो प्योर माइन्ड। अब यसले के गर्छ भने अरूले चाहिँ तन्त्रबाट योबाट हाम्रो फोहोर भएको, सफा भएको, यसलाई बिस्तारै प्रयासबाट आज गर्दै भोलि गर्दै प्राप्त गर्ने एउटा लक्ष्य मान्छन् निर्माणलाई भने, यो डक्चेन अन्तर्गत भने डक्चेन प्योर अवेरनेस, त्यो चेतना, युआर बुद्ध बाई बर्न, त्यहीँभित्र छ। हामी यो बाहिरबाट चाहिँ ढाकिएका, बाहिरबाट लगाइएका विभिन्न वस्त्र अथवा लेयरले त्यसलाई हामीले देखिएको छैन। त्यही भएर उनीहरूको हरेक ध्यान चाहिँ के हुन्छ भने त्यो प्योर अवेरनेसलाई चाहिँ अनुभव गर्ने, डाइरेक्ट एक्सपिरियन्स। यो यति वर्ष लाएर त्यति वर्ष लाएर होइन, तर बिस्तारै बिस्तारै त्यहाँ मेथड छन्। यसरी चाहिँ अब हामीले 3टा भागमा चाहिँ पद्मसम्भवले चाहिँ सुरु गरेको चाहिँ, अथवा चाहिँ उहाँको ज्ञान दर्शनबाट वास्तवमा सुरु भएको चाहिँ यो वज्रयान। वज्र भनेको के हो भने ढ्याङ्गै हान्ने के, एकैचोटि ढ्याम्म हानेर चाहिँ बसालिने होइन, त्यो हनुमानको वज्र लाइटनिङ के। भनेपछि द्रुत गतिको इन्लाइटमेन्ट हो। हिनयान अथवा थेरावादतिर, हिनयान पनि नभनौँ, त्यसलाई थेरावाद भनौँ, अथवा स्थिरवाद, द ओरिजिनल बुद्धिज्म, त्यो चाहिँ एकदमै लामो समय लाग्छ, अनन्त जन्म लाग्छ भनिन्छ त्यहाँ। भने महायान भनेको चाहिँ त्यो थेरावादभन्दा अलिक फास्टर वे हो भनिन्छ। तिनीहरूले त्यसरी व्याख्या गर्छन् बोधिसत्व प्राप्त गर्नु। र भने वज्रयान भनेको क्विक, यो इन्स्ट्यान्ट नुडल खाए जस्तो चाहिँ तत्कालको चाहिँ तत्काल प्राप्त हुने, अथवा यही जीवनमा गृहस्थी जीवनमै रहेर, महायान पनि गृहस्थी जीवनमै रहेर इन्लाइटमेन्ट प्राप्त हुन सक्छ भन्ने चाहिँ यो विचारधारा हुन्। यिनीहरूका आफ्ना आफ्नै दर्शन सम्प्रदाय भए पनि, तर सबैको चाहिँ ले एउटै कुरालाई मान्छन्। 4 नोबल ट्रुथ सबैले मान्छन्, अष्टाङ्ग मार्ग सबैले मान्छन्, प्रतित्व समुत्पाद सबैले मान्छन्। तर फरक के छ भने केलाई प्रायोरिटी दिने त। अब दर्शनको रूपमा हेर्दा 3टा दर्शन यी महायान, हिनयान र वज्रयानका मध्येमा पर्छन्। सौतान्त्रिक, यो सौतान्त्रिक भनेको चाहिँ यो फिलोसफिकल बुक हो। यसले चाहिँ यो बुद्ध दर्शन पछाडि चाहिँ यो र यो सौतान्त्रिकको चाहिँ फाउन्डर फादर भनेर कुमारलता भनिन्छ। तक्षशिला युनिभर्सिटीमा अध्ययन गरेका उनी वास्तवमा गान्धारको नजिक पाकिस्तान, अहिले तक्षशिला पाकिस्तानमा पर्छ। र गान्धार अफगानिस्तानसम्म यो बुद्धको प्रभाव थियो। बोमियम भन्ने ठाउँमा बुद्धको ठुलो मूर्ति थियो, जुन तालिबानहरूले यो यिनीहरूको शासक आइसकेपछि यो 2017-18तिर यिनीहरूले चाहिँ त्यो बम हानेर चाहिँ उडाइदिए त्यहाँको बुद्ध दर्शन। त्यहाँका चाहिँ सबै चिजलाई ध्वस्त बनाइदिए। तर वास्तवमा बुद्धको दर्शनको एउटा भाग सौतान्त्रिक, जुन पाकिस्तान, अफगानिस्तान, त्यो बेलाको पाकिस्तान अफगानिस्तानमा यो थेरावादको चाहिँ मेन मुख्य मान्छे कुमारलता भन्ने, उनले प्रतिपादन गरेका छन् त्यो थ्योरीलाई पछाडि। र अब अर्को भने, अब मैले पहिला भनिहालेँ यो महायानतिर चाहिँ त अब धेरै छन्। यसमा देवकीर्ति, धर्मकीर्ति, त्यस पछाडि नागार्जुन छन् भने। अब तिब्बतियन परम्परामा यस्ता धेरै लामाहरू छन्। अक्षेन रिम्पुचे, अथवा चाहिँ यो
कर्मपा भन्छन् त्यो पनि एउटा लामाको एउटा त पदै हो होइन। सबैभन्दा धेरै त पद्मसम्भव भए उन पछाडिका धेरै त्यस्ता लामाहरू दलाई लामादेखि लिएर धेरै स्कलरहरू छन् टिबेटियन बुद्धिज्मभित्रका पनि। तर यो टिबेटियन बुद्धिज्म अथवा तान्त्रिक बुद्धिज्म अथवा चाहिँ वज्रयान सिक्नलाई चाहिँ अलिकति आफैभन्दा त्यहाँ गुरुको अथवा एकजना टिचर नभइकन त्यो सिक्न अलि सहज र सजिलो छैन। अरू शास्त्रहरू अध्ययन गरेर बुझेर पढेर बुझ्न सकिन्छ भने वज्रयान परम्परा अन्तर्गत गुरु एकदमै आवश्यक मानिन्छ। यसरी बुद्ध दर्शनका विभिन्न 3टा भागहरू विभिन्न संसारमा फैलिए। अब यसो एकचोटि यसलाई हेरौँ कहाँ कहाँ यिनीहरू चाहिँ फैलिएका। हाम्रो बुद्ध दर्शन सुरुमा चाहिँ कहाँबाट कहाँ छ सुरु छ भने यहाँ नेपाल र यो नेपाल पछाडि चाहिँ यहाँ नेपाल अनि त्यस पछाडि चाहिँ भारतका यति सानो यो बिहार स्पेसल्ली बिहार र नेपालको लुम्बिनी कपिलवस्तु यो एराउन्डमा चाहिँ बुद्धको चाहिँ मेन ओरिजिन भएको छ। र चाहिँ यो रातो लाएको चाहिँ हाम्रो चाहिँ महायान हो र हरियो चाहिँ हिनयान अथवा थेरावादा हो भने ब्लू चाहिँ वज्रयान हो। यसरी हेरियो भने वास्तवमा यो मेन सेन्टरबाट पहिला चाहिँ यो हिनयान अथवा थेरावादा बुद्धिज्म कहाँ पुगेको छ भने इन्डियाको चाहिँ सहरबाट श्रीलङ्का, यो श्रीलङ्काबाट चाहिँ त्यस पछाडि चाहिँ यो म्यानमार बर्मा भनौँ न त्यति बेलाको सियाम लाओस यतातिर चाहिँ यो यतिमै सीमित छ भने महायान एकदमै धेरै ठाउँमा फैलिएको छ। महायान हेर्नुभयो भने तपाईँको चाहिँ यो इन्डोनेसियातिरदेखि लिएर बालीबाट लिएर सुरु भएर चाइनाको मेनल्यान्डमा महायान छ र नेपालदेखि लिएर धेरै ठाउँमा। र यो वज्रयानले पनि आफ्नो बाटो समात्दैछ तिब्बत चाइना त्यस पछाडि कोरिया जापानमा जेन बुद्धिज्म छ जुन एउटा महायानको पनि त्यो एउटा पार्ट हो। यसरी यो संसारभरि अथवा चाहिँ विभिन्न देशमा त्यो बेला चाहिँ बुद्ध धर्म यसरी फैलियो भन्ने यो चाहिँ स्केचबाट पनि थाहा हुन्छ। र हामीले सरस्वती आज 3टा कुराहरू बुझ्यौँ, महायान हिनयान र वज्रयान। यसका विधिहरू एउटा अलिकति धेरै समय लाग्ने बुद्धका एकदमै त्यो बेलाको कन्टेम्पोरेरी चाहिँ नीति नियम पालन गर्ने। महायान अब अलिकति सुध्रेको त्यसलाई परिमार्जन भएको अरूलाई पनि इन्लाइटेन गराउँ अरू मान्छेहरू पनि दुःखबाट मुक्त हुन् एउटा करुणाले व्याप्त भएको मान्छे जस्तै अशोक त्यस्ताहरूको चाहिँ समष्टि महायान भयो भने वज्रयान होइन अझै बढी चाहिन्छ। हामीलाई त धेरै जीवन पनि कुर्न गाह्रो छ अहिलेको समयमा। तत्काल इन्स्ट्यान्ट वज्रले ड्याङ्गै हाने जस्तो चाहिँ छिटो काम गर्ने चाहियो भनेर निकालिएको मेथड वज्रयान हो, जहाँ तन्त्र साधना मन्त्र ध्यान जप सबै चाहिँ प्रयोग गरिन्छ क्विक इन्लाइटमेन्टका लागि। र तिब्बततिर चाहिँ वज्रयान र नेपालमा सबै किसिमको पाइन्छ भने यता चाइनातिर जापानतिर महायान श्रीलङ्का बर्मातिर हिनयान अथवा थेरावादा बुद्धिज्म चाहिँ बढी प्रचलित छ। तर जता जेसुकै प्रचलित भए पनि बुद्धका कोर प्रिन्सिपल भने सबैले बराबर रूपमा त्यसलाई फलो गर्छन्, बुद्धलाई सबैले त्यत्तिकै रूपमा मान्छन्। यति भन्दै आजको कार्यक्रम म यहीँ टुङ्ग्याउँछु। हस्त नमस्ते।